विनोजन विधेयक दुई हजार छत्तरका सिद्धान्त र प्राथमिकताहरूको छप्पन्न बुधे जुन अर्थतन्त्र सुधार गर्ने समृद्धिको आधार निर्माण गर्ने ढङ्गले जुन मार्गचित्र प्रस्तुत गर्नुभएको छ मान्य अर्थमन्त्रीज्यूले यसले एउटा आशा जगाएको छ र पुरानो जुन खालको संस्कृति थियो अर्थतन्त्रलाई अगाडि बढाउने बजेट सञ्चालन गर्ने बजेट ल्याउने त्यसमा अलिकति नयाँपन अलिक नयाँ खालको चाहिँ नै डिपार्चर यसले देखाएको छ केही आशाहरू जगाएको छ भन्ने मलाई लाग्छ किनभने हामी सधैँ पुरानो बाटो हिँड्ने हो भने हाम्रो यत्रो लामो अनुभव के के अर्थ पनि वास्तवमा हुँदैन विगतको चाहिँ विगतको स्वतन्त्रता अथवा न्यायबाट चाहिँ हामीले सिकेर अगाडि बढ्ने कुरा हो र हामीले नयाँ पुरानो अनुभवहरूबाट नयाँ चाहिने राष्ट्रिय प्रणाली स्थापना गरेर जाने हो समृद्धिको नयाँ आधारहरू चाहिँ निर्माण गरेर जाने हो र त्यो खालको समृद्धिका आधारहरू निर्माण गर्ने सवालमा एक वर्षले एउटा आधार वर्ष चाहिँ जुन हामीले भनेको थियौँ त्यो आधार वर्षले एउटा फाउन्डेसन तयार गरेको गरे छ र यहाँबाट अगाडि बढ्दाखेरि अब यो सिद्धान्त र प्राथमिकताहरूले चाहिँ एउटा असल आर्थिक नीति को एउटा झझलको त्यसले दिएको छ र त्यसले त्यसको इमान्दार कार्यान्वयन भयो र त्यही अनुसारको बजेट प्रोग्रामहरू आउँदा र यसको इमान्दार कार्यान्वयन हुँदाखेरि वास्तवमा हाम्रो जुन समृद्धिको चाहिँ हामीले सपना देखेका छौँ जुन खालको एउटा मिसन हामीले चाहिँ परिकल्पना गरेका छौँ त्यो वास्तवमा अटेन गर्न सकिन्छ त्यो उपलब्ध गर्न सकिन्छ भन्ने मलाई लाग्छ किन हाम्रा नीति निर्माताहरू प्रशासकहरूको नियतमा शङ्का वास्तवमा होइन तर उनीहरूको सीमितता त हामीले भोगेका छौँ त्यसले गर्दाखेरि खा यो मैले किन भन्नु खोजेँ भने चाहिँ हाम्रो चाहिँ बजेट कार्यान्वयन गर्ने सवालमा हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउने सवालमा हाम्रो जुन एजुकेसनको पार्टमा जुन कार्यान्वयनको पक्षमा जति पनि समस्याहरू हामीले विगतदेखि भोग्दै आएका छौँ त्यो कार्यान्वयनको चाहिँ जुन पक्ष छ त्यो पक्षमा वास्तवमा हामीले सुधार गरेर अगाडि जानुपर्छ किनभने जुन खालको चाहिँ नीति बनाएको छ जुन खालको एउटा चाहिँ मार्गदर्शन चाहिँ यसले चाहिँ अगाडि लिएर आएको छ अब त्यो सबैभन्दा ठुलो समस्या चाहिँ कार्यान्वयनको तहमा हुन्छ त्यहाँ कारणले कार्यान्वयनको तहमा रहेको चुनौती चाहिँ अहिलेको सबैभन्दा हाम्रो मुलुकै सबैभन्दा ठुलो चुनौती हो भन्ने मलाई लाग्छ त्यहाँदेखि त्यो चुनौतीलाई सामना गरेर जाने सवालमा पनि मान्य अर्थमन्त्रीज्यूले चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ किन बिज बजेट कार्यान्वयनको क्षमता अभिवृद्धि गर्ने सबैभन्दा ठुलो चुनौती मलाई लाग्छ भ्रष्टाचार जुन छ त्यसलाई चाहिँ नियन्त्रण गरेर जानुपर्ने सुस्ती जुन छ त्यो सुस्तीलाई र अनिर्णयको जुन खालको ढिला निर्णय गर्ने खालको अथवा निर्णय नै नगर्ने खालको जुन खालको दुश्चक्र मा हाम्रो चाहिँ नि बजेट र कार्यक्रमहरू पर्दै आएको छ त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भने त्यो चुनौती चाहिँ सब सबैभन्दा महत्त्वपूर्ण रूपमा ठुलो चुनौती चाहिँ अहिलेको रूप रहेको रु, रु, छ भन्ने मलाई लाग्छ र हाम्रा सामाजिक र आर्थिक सम्बन्धहरू उत्पादनसँग जोडिनुपर्छ किनभने जसरी व्यापार घाटाको दुष्चक्रमा जसरी हामी परिरहेका छौँ अब अहिले भने एक रुपियाँको हामीले निर्यात गर्दाखेरि झनै पन्ध्र रुपियाँको चाहिँ आयात गर्नुपर्ने खालको जुन खालको एउटा दुःखदायी अवस्था छ व्यापार घाटाको त्यसमा उत्पादनको स्रोत जमिन पुँजी र श्रमको प्रभावकारी उपयोग गरेर हामीले उत्पादन, गर उत्पादन चाहिँ मा ध्यानयौँ भने अनि मूल्य घटाउन सकिन्छ त्यसरी मूल्य घटाउँदाखेरि अनि हामीले चाहिँ वास्तवमा हाम्रो चाहिँ जुन व्यापार घाटाको चाहिँ जुन खालको असन्तुलित अवस्था छ त्यसलाई चाहिँ समाधान गरेर अगाडि जान सकिन्छ भनेर मलाई लाग्छ र विकास र समृद्धिको कुरा गर्दाखेरि पनि वास्तवमा विकास भनेको चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरहरू अगाडि जसरी विकासलाई हामीले बुझाएको छौँ विकास र समृद्धि वास्तवमा फरक कुरो किनभने समृद्धि भनेर चाहिँ ह्याप्पिनेस इन्डेक्सबाट त्यहाँको जनताहरू कति खुसी छ कति सुखी छ भन्ने कुराबाट जाँचिने भएको हुनाले यो मार्गचित्रले वास्तवमा डेभलपमेन्ट एउटा भौतिक पूर्वाधार मात्र बनाउने भने मानिसको जीवनमा परिवर्तन ल्याउने उसको चाहिँ एउटा सन्तोषजनक जीवन बाँच्ने क्वालिटी अफ लाइफलाई अगाडि बढाउने सवालमा पनि यसले कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मलाई ला लाग्छ र अब मान्य अर्थमन्त्री यहाँ हुनुहुन्छ अब पैँसाठी प्रतिशत कृषकहरू जुन चाहिँ छ त्यो कृषकहरूको पैँसाठी प्रतिशत कृषकको जमातलाई अगाडि बढाउ त्यसलाई चाहिँ उत्पादनसँग जोड्ने त्यो कृषिमा चाहिँ यन्त्रीकरण गर्ने रोजगारी कृषि र उत्पादन र त्यसलाई लगेर बजारसँग जोड्ने खालको क्रियाकलापमा हामीले ध्यान दियौँ भने अनि वास्तवमा हाम्रो सपना चाहिँ यो समृद्धिको सपना साकार हुन्छ भन्ने मलाई लाग्छ र अन्तमा म के भन्छु भने मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्छ मलाई चाहिँ मला कस्तो लाग्छ भने यदि Uh, यो स्याम्पलको रूपमा चाहिँ एउटा हामीले चाहिँ कम दस अरब अथवा पन्ध्र अरबको एउटा प्रोजेक्ट बनाएर एउटा गाउँपालिकालाई चाहिँ समृद्ध गाउँपालिका बनाउने युरोपियन स्ट्यान्डर्डमा लाने त्यसमा हस्पिटल बनाउने त्यसमा चाहिँ कृषिमा यन्त्रिकरण गर्ने रोजगारीका अवसरहरू सृजना गर्ने उद्योग धन्दाहरू खोल्ने र स्कुलहरू पनि त्यही शिक्षा पनि त्यही प्रकारले लाने गरेर एउटा आइडल एउटा चाहिँ नि गाउँपालिका बनाउन सक्यो बिस अरब खर्च गरेर भने अनि अरूलाई चाहिँ त्यसरी चाहिँ ल यसरी गर्न सकिन्छ भने देखाउन सकिन्छ कि त्यो सातवटै प्रदेशमा त्यसरी लान सकिन्छ त्यसो विभिन्न ठाउँमा सानो सानो पैसा बाँड्नुभन्दा एउटा मोडलको रूपमा तपाईँले विकास गर्न सक्नु भने मान्य अर्थमन्त्रीज्यू